आजको वचनको खण्ड रहेको छ मत्ती 9को 9देखि 13सम्म। यसरी लेखिएको छ, यसु त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खाना बस्नु भएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर यसु र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु र कर उठाउनेहरू र पापीसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आए। परमेश्वरको वचन। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैलाई जय मसीह छ। आज हामी वचनको भागमा आइपुगेका छौँ। आउनुहोस् छोटो प्रार्थना गरेर हामी आजको वचनमा जानेछौँ। पवित्र आत्मा आउनुहोस्, तपाईँ जो वचन लेख्नु हुँदा बोल्नु हुने परमेश्वर, जीवित पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ अनि हामी तपाईँ बोल्नु हुने कुराहरू सुन्दछौँ, ताकि येशूले भन्नुभयो जस्तै कि मैले तिमीहरूसँग बोलेको वचन चाहिँ तिमीहरूको निम्ति आत्मा अनि जीवन हुन्। प्रभु आउनुहोस्, हामीलाई म बोल्ने हामी सुन्ने हरेकलाई तपाईँको प्रकाश जिउनको निम्ति साथ सहायता दिनुहोस्। बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। वास्तविक मण्डली, आज हामी छैठौँ अनि अन्तिम भागमा आइपुगेका छौँ। यो वचनको श्रृङ्खला चाहिँ मेरो निम्ति अलि महत्त्वपूर्ण कारण मैले बताउँदै आएको छु कि कसरी हामी नयाँ भवनमा मण्डली सर्दाखेरि यो कुराहरू चाहिँ मैले 2-3 वर्षसम्म विचार गरिरहेको कि मण्डली जुन चाहिँ बाहिरबाट देखिन्छ, जुन चाहिँ हामीले पूर्वधारणाहरू हाम्रो प्रिकन्सिभ्ड आइडियाजहरूबाट सोची चिताएको अनि विचार इच्छा आकाङ्क्षा राखेको ती पूर्वधारणाहरूबाट अलिकति फरक, इट्स नट वाट यु थिङ्क इट इज। जुन कुरा हामीले चिताए सोचेका थियौँ त्यो नै चाहिँ सबै होइन। ल, यो मण्डली भवन हामी देख्छौँ, तर यसको भित्री वास्तविकतामा चाहिँ के कुरो रहेको छ। अनि यो वचनहरू चाहिँ हामीले सङ्ग्रह गरिरहेका छौँ, आर्काइभ्समा छ, तपाईँले पछि पनि सुन्न सक्नुहुन्छ। अनि मैले धेरै परिश्रम गरेर तयार गरेको वचनहरू छन्। आज छैठौँ भागमा हामी एउटा ख्रिस्टीय भोकेसन, ख्रिस्टीय नेपाली शब्द अलि अपुग छ, मैले यसरी भनेको छु, कार्य, जीवन कार्यको बोलावट, जीवन पेसाको निम्ति पाएको बोलावट है, भोकेसन। यो करियर होइन, ड्युटी कर्म होइन, तर काम कार्य जुन हामीले गर्छौँ त्यसको पछाडि रहेको बोलावटहरूलाई हामी ध्यानमा राख्नेछौँ। अनि यो हप्ताभरि धेरै कुराहरू हामीले भोगी अनि चिताई अनि दिमाग ओगटेको कुराहरू छ। केही कुरा म सम्बोधन गर्न चाहन्छु। अनि गएको दिनहरूमा 18 तारिक हामीले समाचारमा सुन्दै थियौँ कि नेपालको अति नै वरिष्ठ पास्टर रोबर्ट कार्थक, उहाँ 95-96 वर्षको उमेरमा कोभिडको कारण बित्नु भएको छ। अनि हामीले सुनेको समाचार होला। अनि मैले उहाँको जीवनलाई विचार गर्दै थिएँ, कसरी 1950 को दशकमा उहाँहरू धेरैचोटि आउजाउ दार्जिलिङबाट अनि नेपालमा सुसमाचार सुनाउनुको निम्ति आउनुभयो। अनि उहाँ परिवारसहित अनि एउटा स्कुलमा टिचिङको जब लिएर आउनुभयो, किनकि क्रिस्चियनहरूलाई क्रिस्चियन काम गर्न यहाँ अनुमति थिएन। अनि यतिका वर्ष है, 70 वर्षभन्दा ज्यादा उहाँले गरेको परिश्रम अनि लगानी को कुराहरू मैले विचार गर्दै थिएँ। कति सतावट थियो, कति गाह्रो अप्ठ्यारो परिस्थितिहरू थियो, क्रिस्चियनहरू यहाँ थिएन। अनि सुसमाचार रोप्दा लामो जीवन गवाएर तपाईँले पढ्न सक्नुहुन्छ। अनि उहाँको जीवनलाई मैले विचार गर्दै थिएँ, परमेश्वरको राज्यको निम्ति लगानी गरेको जीवन। अनि साँच्चै नै आज हामी शोकमा छौँ, हामीले त्यो श्रद्धा उहाँलाई दिन चाहन्छौँ। परमेश्वरले एक सिनियर वरिष्ठ पास्टर र उहाँको जीवनद्वारा आज नेपालको मण्डलीलाई यति धेरै आशिष दिनुभएको छ। नेपाल इसाई मण्डली ज्ञानेश्वर अनि ललितपुरमा छ, नेपालभरि मण्डलीहरू स्थापना गर्नुभएको छ। उहाँको मण्डली परिवारलाई
हामी क्रसविथ चर्चबाट हामी संवेदना व्यक्त गर्न चाहन्छौँ। परमेश्वर तपाईँको साथमा हुनुभएको होस्। आउने दिनहरूमा पास्टर रोबर्ट कार्थकले छोड्नुभएको कीर्ति, उहाँले छोड्नुभएको योगदानहरूबाट परमेश्वरले गुणगान गरेर मण्डलीहरूलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। विशेष रूपले पास्टर सामुएल कार्थकको निम्ति हामी प्रार्थना गर्छौँ। हामी नजिकबाट चिनाजानीमा छौँ अनि उहाँको जीवनको लागि परमेश्वरले उहाँलाई कोभिडको सङ्क्रमणबाट विजय दिनुहुनेछ। येशूको नाममा हामी प्रार्थना गर्दछौँ। अनुसार आजको वचन मण्डली जुन चाहिँ वास्तविक यो वचन श्रृङ्खला हामी सुन्दै आएका छौँ है। यो समयहरूमा कोभिडको सङ्क्रमणको कारण हामी लकडाउनमा घर घरमा यो वचन सुनिराखेको हुँदाखेरि है, मैले वचन सुन्दै थिएँ। मार्क सेयर्स भन्ने व्यक्तिले रिन्युअल मण्डली रिअपियरिङ चर्च भन्ने पुस्तक लेख्नु भएको छ अनि त्यसमा अनि उहाँको वचन उहाँले भन्नुहुन्छ कि मण्डलीमा जागृति आउनुभन्दा अगाडि परमेश्वरले प्रकाश गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ। वचन चाहिँ हाम्रो लागि प्रकाश हो है। अनि वचन अध्ययन गर्नु, सुन्नु, परमेश्वर पवित्र आत्माले हाम्रो माझमा के भन्दै हुनुहुन्छ थाहा गर्नु चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। यो समय अवस्थाहरूमा, यो क्राइसिसको समय, यो सङ्कट महामारीको समयमा परमेश्वर मण्डलीलाई के भन्दै हुनुहुन्छ। नयाँ करारको सम्पूर्ण पुस्तकहरू चाहिँ सतावट अनि क्राइसिसको समयकालमा लेखिएका थिए। विशेष रूपले प्रकाशको पुस्तक, हिब्रूको पुस्तकहरू ठुलो सतावटको समयमा क्रिस्चियनहरूलाई दबाब थियो, शोक सन्तापहरू त्यहाँ थियो, धेरै मानिसहरूले जीवन गुमाए, शहीदहरू भएका थिए। अनि त्यो समयकालमा परमेश्वरले आफूले यूहन्नासँग, पावलसँग, पत्रुससँग अनि यी उहाँको चेलाहरूसँग प्रकट गरेर उहाँले समयलाई बुझ्ने है उनीहरूको निम्ति प्रकाश दिनुभएको थियो। यो समयमा हामी त्यो खोज्दैछौँ परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ है। अनि यो वचन अलि लामो धेरै कुराहरू भन्नु मैले चाहेको छु अनि अलिक छिटो छिटो म भन्ने छु। अनि पावर पोइन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, साथै पछि गएर फर्केर पनि सुन्न सक्नुहुनेछ कि तपाईँ र मेरो जीवनको बोलावट है, काम, ड्युटी, हाम्रो पेसागत बोलावट, हामी क्रिस्चियनहरू भएको कारणले गर्दा हामीले कामलाई, हाम्रो वर्क्स, हाम्रो करियरलाई कसरी बुझेका छौँ, कसरी सोच्नु पर्ने हो। नेपाल देशको परिवेशमा हेर्ने हो भनेदेखि होइन, म फलामको काम गर्छु, म स्टिल फलाम अनि यस्तो खालको धातुहरूको म काम गर्छु भनेदेखि मानिसहरूले र जातको हिसाबले हेर्छ। उनीहरूले यो कर्म उसले पाएको भन्ने हिसाबले हेर्छ होइन। उसले के काम गर्छ, उसको कर्म हो, उसको पहिचानसँग त्यो जोडिएको, उसको जात, उसको लास्ट नेमसँग जोडिएको विषय हो भनेर मान्छेले हेर्ने अनि यो प्रकारले भेदभाव गर्ने कुरा हामी नेपाल देशमा देख्छौँ भने तपाईँ हामी ख्रिस्टीय भएको, हामी येशू ख्रिस्टलाई विश्वास गर्ने, येशू ख्रिस्टलाई धारण गरेको मानिसहरूले अलग्गै बेग्लै विचार धारणाहरू राख्न आवश्यक छ है। म फलामको काम गर्छु भनेदेखि है मैले यो जातले पाएको, मेरो गर्नैपर्ने कर्म पाएको भन्नुभन्दा पनि है हामीले चाहिँ यो परमेश्वरले सृष्टि गर्नुभयो, मलाई यहाँ राख्नुभयो, यो सिप, यो जीवन, यो परिवार, यो समाजमा यसरी राख्नु भएको छ, त मैले गर्नुपर्ने काम चाहिँ उहाँको महिमाको निम्ति है, उहाँले मलाई दिनुभएको यो जीवन, म परमेश्वरको स्वरूपमा बनिएको मानिस हुँ अनि म यो काम गर्छु। सृजना गर्ने समझ शक्ति उहाँले मलाई दिनुभएको छ, योग्यता दिनुभएको छ, मेरो परिवार छ, जग्गा जमिन छ, खेती किसानी गर्छु अनि परिश्रम गरेर र स्वाभिमानी जीवन जिउँदाखेरि हेर्नुहोस् है, मेरो पहिचान कामसँग जोडिएको छैन। म को हुँ भन्दा परमेश्वरको छोरा अनि छोरी हुँ है। हामी देख्दछौँ उत्पत्ति 1 अध्यायमा कसरी जाओ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीलाई बहसमा पार्दै अधीन गर्दै जाओ, प्रशासन गर्दै जाओ। हामीहरू भण्डारीहरू हौँ, परमेश्वरले सृजना गर्ने शक्ति उहाँको स्वरूप हामीमा राखिदिनु भएको कारण हामी संसार पृथ्वीमा गएर काम गर्छौँ पेसागत रूपले। उहाँको बोलावट, यसको उद्देश्य भनेको चाहिँ है मैले पैसा कमाउनुको उद्देश्यले म काम गर्दिनँ होइन, अरू के स्वार्थहरू हुँदछ है। मैले कसैलाई खुसी पार्नुको लागि है, कसैको प्रेम जित्नको लागि
है। यी सबै कुराहरू कामसँग जोडिएको हुँदाहुँदै हाम्रो विचार ध्यानमा चाहिँ कि म यो काम गर्छु किनकि परमेश्वरले मलाई यो योग्यता यो जीवन यहाँ यसरी दिनुभएको छ। भन्नुपर्दा भित्री मनस्वार्थ हाम्रो भित्री मोटिभेसनहरू चाहिँ के कुरामा छ, कस्तो छ भन्ने कुरा सरोकारको विषय रहेको छ। काम, ख्रिस्टीय जीवन, भन्नुपर्दा परमेश्वरको राज्यमा पाएको पेशा, परमेश्वरको राज्यमा पाएको पेशा हामीले यसरी बुझ्ने गर्दछौँ। तपाईँ र मैले आफ्नो जीवनलाई जीवनको अन्तिम क्षणहरूसम्म पुगेर फर्केर हेर्नुपर्ने रहेछ। जीवनको महत्त्व बुझ्न, म किन यहाँ छु, के गर्दैछु र कसरी गर्नुपर्ने हो, अनि कुन दिशामा जानुपर्ने हो, कुन काम पेसा गर्नु। हामीले जीवनको अन्तिम क्षणहरूमा पुगेर जीवनलाई फर्केर हेर्दाखेरि, किनकि त्यहाँ जीवनको भ्याल्युजहरू, जीवनको उद्देश्यहरू हुनसक्छ। हामी 60-65 वर्षमा रिटायरमेन्ट लिन्छौँ अनि त्यो समयमा आफूलाई राखेर फर्केर आफ्नो जीवनलाई हेर्दा मैले कहाँ लगानी गरेँ, के काम गरेँ, कति कमाएँ, कहाँ पुगेँ, यी सबै कुरा, कति शिक्षा पाएँ, सबै कुराहरूलाई विचार गर्दाखेरि है जुन उद्देश्य बोकेर म हिँडेँ, के त्यो जायज, के त्यो असल, उचित, सही ठाउँमा लगानी गरेँ होला, विचार गर्नुपर्ने यो प्रश्न तपाईँ र मैले है। तपाईँ र म नेपालमा जन्म्यौँ, हुर्क्यौँ, एउटा नेपाली ड्रिम बोकेर हामी हिँडेका छौँ। हुनसक्छ भोलिको दिनहरूमा वचन सिरिज हामी सुन्नेछौँ कि नेपाली ड्रिम, नेपाली सपनाहरू प्रायः कसरी बनेको हुँदो रहेछ। ती नेपाली सपनाहरू एकछिन आज यो वचन सुन्नको निम्ति खाँचो के परेको छ, के कुरोले गर्दाखेरि यो वचन अति आवश्यक छ भन्ने कुरा हामी विचार गरौँ। एउटा नेपाली ड्रिम बोकेर, भिजन अफ गुड लाइफ, असल जीवनको सपनाहरू बोकेर हामी हिँडिराखेका छौँ। त्यो सपना साकार बनाउनको निम्ति यो जीवनमा लम्किरहेका छौँ। अनि जब यो कुरा विचार गर्छु, हामीले वचनमा धेरै सुन्दै आएको कुराहरू म व्याख्या गर्न चाहदिनँ है। जीवनमा सोसाइटीलाई देखाउनु छ र नेपाली ड्रिम भनेको चाहिँ मैले मेरो जीवन हाँकेर हिँड्दाखेरि कहाँ के उपाय लाग्छ, कहाँ अवसर छ, कहाँ लगानी गर्नु छ, कहाँ गएर कमाउनु छ, कहाँ गएर शिक्षा हासिल गर्नु छ, ताकि समाजलाई मैले देखाउन सकौँ मसँग कति छ, हामी को हौँ, म को हुँ, म देखाउन सकौँ है। अनि अर्को हाम्रो भित्री रहस्य स्वार्थ भनेको चाहिँ जीवनमा कन्ज्युम गर्न पाऊँ, देखाउनुको लागि हो अथवा जीवन उपभोग गर्न। हामी उपभोक्ताको समाजमा जिउँछौँ, कन्ज्युमर ड्रिभन सोसाइटी भन्छ होइन। कन्ज्युम गर्नको निम्ति है हामी सपिङ जान्छौँ, हामी विदेश जान्छौँ, हामी पैसा कमाउँछौँ, हामी धेरै कुछ कुराहरू गर्छौँ। किन भन्दा जीवनमा चाहेको कुरो उपभोग गर्न पाऊँ, अनि त्यो पाउनु चाहिँ जीवनको स्वाद अनि रहस्य अनि मूल आधार चाहिँ त्यहाँ छ भन्ने कुरा हामी सोच्ने गर्दछौँ। प्रियहरू, हामी नाम कमाउन हिँडेका छौँ है। नाम कमाएपछि मैले विचार वचनहरू सुन्दै गर्दाखेरि पनि है मानिसहरू जीवनमा यस्तो दर्शन, यस्तो ड्रिमहरू बोकेर हिँडेका छन्। जीवनमा धनी हुन्छु, अनि बेसरी धनी भयो, बेसरी धन कमायो है। धन कमाइसकेर त्यो चरमबाट है क्लाइमेक्सबाट जीवन जिउँदाखेरि मानिसहरू खुसी छैनन् अरे, उनीहरू सन्तुष्ट पनि छैन, उनीहरू शान्तिमा जिउन सकेका छैनन्। भन्नुपर्दा ती धनी मानिसहरू सबै कमाइसकेपछि बोर मानेर बसिरहेका छन् अरे, बोरिङ लागेको छ अनि उदास छन्। अनि फर्केर हेर्दा जीवनलाई धेरै कुराहरूमा धिक्कार है, पछुतो बोकेर आज रिच एन्ड फेमस, धनी अनि ख्याति प्राप्त गरेका मानिसहरू जिराखेका छन्। के त्यो जीवन हो तपाईँ र मैले चाहेको हाम्रो ड्रिम है हासिल गर्दाखेरि हैन? अनि अर्को एउटा कुरो चाहिँ हामी चर्च पनि जान्छौँ ताकि केही कुछ कुरो नगुमोस् हैन। जीवनमा धन पनि कमाइयो, ख्याति पनि कमाइयो, खोजेको कुरो उपभोग पनि गरियो, देश विदेश घुमियो है। अनि कहीँ कतै केही बिराए कि चर्चमा सदस्य पनि लिउँ, बप्तिस्म पनि लिउँ, चर्च पनि जाउँ, ईश्वर पनि रिजाउँ, उहाँलाई दिनु पनि चढाउनु पनि कुरो चढाउँ, ताकि स्वर्ग जाने टिकट नगुमोस् है। ताकि बिरामी हुँदा निको हुने उपाय रहोस्, ताकि जीवनको आशिषहरू है कुनै पनि केही पनि घटी नहोस्।
के यही कुराहरूले हामी चर्च आफ्नो विश्वास परमेश्वरमा विश्वास गरिरहेका छौँ है एउटा नेपाली ड्रिमलाई हासिल गर्ने एउटा अर्को माध्यम हो कि? अनि मैले विचार गर्दै थिएँ आजको यो वचन र हाम्रो वचन श्रृङ्खला वास्तविक चर्चसँगको सरोकार है। हामी मण्डलीमा जान्छौँ, त्यहाँ मैले आफूले आफूलाई हेल्थी म स्वस्थ भएर जान्छु भनेदेखि है मण्डलीसँग समाजबाट खोजेका कुराहरू हुनसक्छ मैले पाउँछु। तर यदि होइन, मेरो यहाँ भुहाङ परेको छ, यहाँ अधुरो सपनाहरू छन्, यहाँ रोग बिमार छ, यहाँ चाहिँ एकदमै अपुग छ अनि अशान्ति, अनि हामी चर्च जाँदाखेरि है हामी किन समाजसँग सन्तुष्ट हुँदैनौँ त भन्दाखेरि हामीले रुथ हेली बार्टनको विचारहरू यहाँ म ल्याउँदैछु होइन, ताकि म स्वस्थ भएर मण्डलीमा जाँदाखेरि मैले लगेर दिने कुराहरू समाजको लागि फाइदाको होस्, समाजको लागि एउटा फ्लोरिसिङ, उनीहरूलाई माध्यम, उनीहरूको जीवन फस्टाउनको लागि म एउटा कन्ट्रिब्युसन दिने माध्यम, एउटा आधार म बन्न सक्छु होइन भनेदेखि के हुन्छ भने चर्चमा हामी जान्छौँ जब एउटा ट्याङ्कीमा है आय स्रोत भन्दा खर्च धेरै हुन्छ, त्यो खाली हुन्छ, त्यो नचाहिँदो हुन्छ, त्यसको औचित्य रहँदैन। तर यदि यहाँबाट बग्ने कुराहरू भन्दा ज्यादा यहाँ आय स्रोत छ, इनपुट छ है, ठुलो धारा भनेदेखि त्यो ट्याङ्की भरिन सक्छ अनि त्यहाँबाट उगाएर दिन पुग्छ है। यसकारण हामी जब मण्डलीलाई विचार गर्दछौँ कि हामी भर्नको लागि जीवन लिएर गइरहेका छौँ अथवा हामी त्यहाँबाट उगाएर है त्यसको आउटपुट मात्रै ठुलो धारामा बगाइरहेका छौँ, मण्डली है असल उचित वास्तविक मण्डली चाहिँ भरि हुन्छ। प्रियहरू, हामी आफू वास्तविकतामा आफूलाई लिएर आउँछौँ तर त्यहाँ सधैँ दिनको निम्ति चाहिँ भरि हुन्छ। हामी त्यो माध्यमहरू बन्नुपर्ने रहेछ। यो कुरा मैले एउटा पृष्ठभूमिमा आज हामी वचनबाट हेर्नेछौँ येशू ख्रिस्टको जीवनलाई अनि येशू ख्रिस्टको जीवन र उहाँले लगानी गर्नुभएको समाजमा के चाहनु भएको छ त्यो कुरा हामी हेर्नेछौँ। त्योभन्दा अगाडि एउटा सानो विषय है, मैले यो क्रिस्चियन भोकेसनको विषयमा धेरै अध्ययन गर्दै आएको कारणले एक दुईवटा कोटेसनहरू है, मेरो प्रोफेसर डाक्टर कोर्नेलियस प्लान्टिङ उहाँले एउटा पुस्तक लेख्नु भएको चाहिँ अति महत्त्वपूर्ण पुस्तक छ, कलेजमा हरेक वर्ष म पढाउँछु। अनि एउटा ख्रिस्टीय परिदृष्टिकोण, विचार दृष्टिकोण चाहिँ हामीले बुझ्नुपर्ने रहेछ यो ख्रिस्टीय पेसाको विषयमा है, परमेश्वरको राज्यको भोकेसनको विषयमा। उहाँ भन्नुहुन्छ The place God calls you to be is the place where your deep gladness and the world's deep hunger meet. है, यस्तो ठाउँमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ जहाँ चाहिँ बोलावट हाम्रो काम कार्य पेसाको लागि, जहाँ चाहिँ मेरो गहिरो आनन्द अनि खुसी पुरा हुन्छ र संसारको गहिरो भोक अनि प्यासहरू मिट हुन्छ, भेट हुन्छ। परमेश्वर त्यहाँ चाहिँ त्यो स्थानमा, त्यो पेसामा, त्यो जग्गामा तपाईँ र मलाई बोलाउनु भएको छ है। उहाँ भन्नुहुन्छ सक्सेसफुल लिभिङ डिपेन्ड्स स्पेसली अन फिटिङ आवर स्मल किङडम्स inside God's big kingdom, always recalling where we got our dominion in the first place. उहाँ भन्नुहुन्छ हाम्रो सानो राज्य जीवन चाहिँ परमेश्वरको महान राज्य भित्र ल्याएर हामी राखेर जिउँदाखेरि चाहिँ हाम्रो जीवन सक्सेसफुल हुन्छ, हाम्रो जीवन सफल हुन्छ। किनकि त्यहाँ के कुरा चाहिँ विचार हुन्छ अरे कि हामीले त्यो सानो राज्य कहाँबाट पायौँ भन्ने कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। त्यो चाहिँ हामी थाहा गरिराख्छौँ परमेश्वरले यो सानो राज्य, मेरो सानो जीवन, मेरो सानो प्रभाव क्षेत्रहरू उहाँले मलाई दिनुभएको छ जुन चाहिँ मैले परमेश्वरको राज्यभित्र राखेर म जिउँदछु, जिउनु पर्दछ। धेरै कुराहरू उहाँ भन्नुहुन्छ एउटा ख्रिस्टीय जीवन जिउनुको विषयमा है हामीले विचार गर्नुपर्ने। परमेश्वरको राज्य चाहिँ हामी भित्र छ अनि यो आफसे आफ उम्रन्छ। येशू ख्रिस्टको शब्दहरू
परमेश्वरको राज्य तिमीहरूमा छ। यो कसैले देख्दैन बाहिरबाट है, क्षेत्रफल छैन, यसको सीमाङ्कन छैन, तर त्यो चाहिँ हामी भित्र छ। अदृश्य तहमा त्यो वृद्धि हुन्छ, त्यो फैलिन्छ, त्यो फक्रिन्छ अनि जीवन त्यसले ढाक्दछ। हाम्रो भित्री अन्तस्करणहरूमा के कुराहरू उम्रिरहेको छ, हाम्रो मन हृदयको स्वार्थ केन्द्रहरूमा, स्वार्थ उम्रने मुहानहरूमा, हाम्रो जीवनको इच्छा सपनाहरू उम्रने मुहानहरूमा के कुरा लगानी भइरहेको, के कुरा वृद्धि हुन हामीले दिएका छौँ। अनि मलाई लाग्छ वास्तविक मण्डली बन्नको निम्ति कति समयहरूमा हामीले ती नचाहिँदो झारहरू उखाल्नुपर्छ, गोड्नुपर्छ, जरासम्म उखालेर फ्याल्नुपर्छ, ताकि नचाहिँदो झारपातहरू घाँसहरू नउम्रियोस्। त्यो माटोको पौष्टिक तत्त्वहरू चाहिँ सही ठाउँमा पुगोस् र सही फल फलाओस् हाम्रो जीवनहरू पनि, ताकि हामीले ती नचाहिँदो कुराहरू चाहिँ हाम्रो मन हृदय स्वार्थहरूबाट उखालेर फ्याँकिदिउँ अनि मण्डलीबाट पनि हामीले त्यो छिमल्ने अनि गोड्ने कामहरू चाहिँ हामीले गरौँ। यो बुझ्नको लागि एउटा गोल मैले आजको लागि राखेको छु। आजको उद्देश्य चाहिँ कि तपाईँ र मेरो लागि यो वचनको उद्देश्य है, हामी तपाईँ र म नेपाली ड्रिम उपभोग गर्ने अनि समाजलाई देखाउने सपनाहरूबाट परिवर्तन भएर येशू ख्रिस्टले जस्तै परमेश्वरको राज्यमा जिउने काम कार्य परिश्रम गर्ने मानिसहरू बन्नेछौँ है। नेपाली ड्रिम समाजले दिएको दर्शनहरूबाट परिवर्तन भएर हामी परमेश्वरको राज्य खोज्ने, त्यहाँ काम परिश्रम कठोर परिश्रमद्वारा उमारेर अरूलाई दिन पुग्ने जीवनहरू हामी जिउनेछौँ। आउनुहोस् हामी मत्ती 9 अध्यायको एउटा पाठ हामी अध्ययन गर्नेछौँ। मसँग तपाईँले बाइबल खोल्न सक्नुहुन्छ। मत्ती 9 को हामी एक दुईवटा पदहरू त्यहाँबाट अध्ययन गर्नेछौँ। येशूको जीवनको प्रसङ्गमा हेरेर, येशूको जीवनको एउटा कार्य व्यवहारलाई हामी हेरेर त्यो दूरबीनबाट येशूले सिकाउन चाहनुभएको, उहाँले देखाउन चाहनुभएको जीवनको सिद्धान्तहरू, जीवनको दर्शनहरू, परमेश्वरको राज्य आएको कस्तो हुन्छ भन्ने कुरा येशूले कसरी देखाउनुहुन्छ हामी हेर्नेछौँ है। मत्ती 9 अध्यायमा एउटा प्रसङ्ग छ, त्यहाँ हामी देख्दछौँ शीर्षकमा लेख्छ मत्तीलाई बोलावट। मत्ती भन्ने एकजना व्यक्ति जसले चाहिँ एउटा कर उठाउने काम गर्थ्यो। अब यो कुरा हामी एकछिन पृष्ठभूमिमा विचार गर्नुपर्छ। कर उठाउने काम, पेसा, जीवन मत्तीले आफ्नो जीवन लगानी गरिरहेको थियो। हामी त्यहाँ देख्छौँ येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो। तिनलाई भन्नुभयो, मत्ती मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। एउटा संस्कार, संस्कृति, मानिस जाति, विचार शैली, सोच, संसार त्यहाँ थियो। एकछिन विचार गरौँ है। कर उठाउने मानिस कस्तो मानिस? ऊ यहुदी हो, एउटा जातले यहुदी हो, तर उनीहरूको प्रान्तमा, उनीहरूको क्षेत्रफलमा रोमीहरूले शासन गरिराखेका छन्। हेरोद अनि पिलातस भन्ने व्यक्ति शासकहरू छन्। अनि मत्ती चाहिँ कर उठाउने काम। अब यहाँ पछि हामीले हेऱ्यौँ भनेदेखि फरिसी धर्मगुरु शास्त्रीहरूले आएर चाहिँ पापीहरू भनेर चाहिँ कर उठाउनेहरूलाई सम्बोधन गर्थे। अब पापीहरू किन भने उनीहरूले है, रोमीहरूको राज्यमा है, साम्राज्यमा उनीहरूले यस्तो जागिर खाएका छन् जसले चाहिँ आफ्नै जाति, आफ्नै जात भाइ मानिसहरूबाट कर उठाएर रोमीहरूलाई बुझाउनु पर्ने। अब टेन्डर हालिन्थ्यो अरे त्यो समय। टेन्डर हाल्ने चाहिँ जसले सबैभन्दा धेरै पैसा उठाएर सरकारलाई दिन सक्छ उसले त्यो काम पाउँथ्यो। साधारण सितिमिति मान्छेहरूले त्यो काम पाउँदैन थियो है। अनि उनीहरूले के गर्नु पर्यो? रोमी सरकारलाई कर बुझाउनको निम्ति आफ्नो मानिसहरूलाई दबाब, ठगी है, अब आजको संस्कारमा भन्नु एउटा ठेकेदारको जस्तो काम, जसले चाहिँ हैन, जसले चाहिँ थोरै लगानी गरेर अधिकतम सङ्ग्रह गरेर सरकारलाई बुझाउन सक्छ, उसले त्यो ठेक्का पाउँथ्यो हैन। भनेदेखि कम्तीमा पनि उसले समाजमा हाँक्न सक्ने माफिया लिडर जस्तो, अनि उनीहरूको आफ्नै ग्रुप झुन्डहरू थियो। हामी पछि त्यहाँ देख्छौँ हैन। उनीहरू चाहिँ डनहरू, समाजमा काम व्यवहार मिलाउन सक्ने, यता रोमी सरकारको राजनीतिक नेताहरूसँग पनि सरोकार राखेर रिजाउन सक्ने, अनि यता आफ्नो जाति मानिसहरूसँग पनि अराएर होस्
झपारेर होस्, मनाएर होस्, कर उठाएर दिन सक्ने। अनि किन नहोस् त? उनीहरूलाई आफ्नै जातिहरूले पापीहरू भनेर सम्बोधन गर्दथे। यति तुच्छ नाउँ उनीहरूले पाएका थिए। अवश्य पनि यो दुई संसार बीच यो काम, यो पेसा, यो जागिर गर्दाखेरि उनीहरूभित्र बेग्लै प्रकारको डरहरू थियो होला, सुर्ता चिन्ताहरू थियो होला है। हामी मत्तीकै जीवनलाई एकछिन विचार गरौँ होइन। ऊ येशू ख्रिस्टले उसँग भेट गर्नुभएको छ है। अनि येशूले आएर मेरो पछि लाग भन्नुभन्दा अगाडि हामी अगाडिको अध्यायहरूमा देख्छौँ। मैले विचार गर्दै थिएँ, येशूले जब बोलाउनुहुन्छ है, मत्ती 8 अध्यायमा चाहिँ हामी देख्छौँ येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य त्यहाँ शीर्षकमा लेखिएको छ है। हामीले अगाडिको वचनहरूमा सुन्दै थियौँ। मत्ती 8:18 चाहिँ त्यहाँ लेख्छ होइन, येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य, चुकाउनु पर्ने कस्ट, एक्सपेन्स, खर्च। उसले त्यो वचन सुनेको थियो मत्तीले, उसले त गिन्ती गरेको थियो। येशूले पछ्याउ त भन्नुभयो, पछ्याउने कि नपछ्याउने है, के कुरा मैले त्याग्नुपर्छ, के कुरो जोखिम, के कुरो मैले जीवन चेन्ज परिवर्तन गरेर येशूलाई पछ्याउनु पर्यो। उसले यो कुराहरू सोच विचार गरिसक्यो। ऊ बाठो मान्छे हो, अघि मैले भने होइन। उसले त्यो कुराहरू वचन सुनेको छ, येशूले गरेको कामहरू देखेको छ, अरूले भनेका छन्, समाजले गरेको बयानहरू उनीहरूलाई थाहा छ, उसलाई थाहा छ। उसले मूल्य गिन्ती गरिसकेको छ। अनि भित्रभित्र हुनसक्छ है, घरमा आमाले भन्थ्यो होला, हेत यस्तो काम पनि गर्छ, छोड्दे होइन। आफ्नै दाजुभाइहरूले चाहिँ पापी, ठगा है, अनि के भने ट्रेटर भन्छ नि होइन, सम्झौता गर्ने, बेइमान जस्ता नामहरू। ऊ भित्र ती द्वन्द्वहरू थियो होला है, ऊ भित्र ती द्वन्द्वहरू थियो होला होइन। उसको डिपर लङ्गिङ्स, उसको भित्री इच्छा आकाङ्क्षाहरू, घर जाँदा राति निन्द्रा नलाग्ने कुराहरू थियो होला। आमाले भनेको कुरा, बाउले भने, समाजले लगाएको है नामहरू। अनि त्यहाँ अब व्यवहार मिलाउँदा कस्तो हुन्छ तपाईँले विचार गर्नुहोस् न है, पैसाको व्यवहार, त्यो पनि ऊ भित्र अवश्य ती कुराहरू थियो होला। मत्तीको जीवन हामी विचार गर्दैछौँ। उसले भित्री द्वन्द्वहरूसँग, बाहिरी पेसासँग उसले मेल मिलाउन सकेको छैन। त्यहाँ दुविधा छ। ती दुई संसारमा उटेकेर हिँड्नु परेको छ। जीवनमा शान्ति छैन होला, नत्र किन उसले एक शब्दमा सबै काम व्यवहार पेसा छोडेर ऊ येशूको पछि लाग्दछ। उनीहरू भित्र थियो होला कि कसैले बोलाइदिए पनि हुन्थ्यो, म सब छोडेर जान्थेँ पनि उसले सोचेको थियो होला है। अनि हामी तल देख्दछौँ येशूले उसलाई बोलाउनु भयो अनि उसले ती सबै कुराहरू छोडेर है। अनि पछि 10 पदमा हामी देख्छौँ, उहाँ खान बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे है। पापीहरू, कर उठाउनेहरू आएर येशूसँग मत्तीको घरमा भोज खान बसे। अब मैले विचार गर्दै, मसँग एकछिन सोच्नुहोस् ल, मत्तीको घरमा पापीहरू, कर उठाउनेहरू धनी छन् है, यसो बोतल उठाएर रक्सी खाँदाखेरि पुलुक्क हेरेर येशूले हुन्छ भन्छ कि हुँदैन भन्छ। अब यो खाँदाखेरि होइन, येशू आउनुभएको छ पार्टीमा। अब हिजो हामीले खाने पार्टी अर्कै थियो, अब येशूको उपस्थितिमा कस्तो हुने हो यो पार्टी? उनीहरूभित्र त्यो पनि दुविधा थियो होला है। तर येशू मत्तीको घरमा जानुभएको छ है। मत्तीको जीवन परिवर्तन भएको छ। मैले एकछिन अर्को कुरा विचार गर्दै थिएँ है। मत्तीले गएर यी कर उठाउनेहरू, यी सबै आफ्नो साथी आफन्तहरूलाई जो चाहिँ समाजको सीमाभन्दा बाहिर छन्, उनीहरूलाई बोलाएर बटुलेर ल्याएर उसले नयाँ चर्च सुरु गर्यो होला, कर उठाउनेको मण्डली भनेर है। अब विचार गर्नुहोस् न, त्यो ब्यानर बोर्डमा चाहिँ कर उठाउनेको मण्डली। येशू ख्रिस्ट उसको जीवनमा प्रवेश गर्नुभयो। म कहाँ हो, मलाई पछ्याऊ है। तर हामी तल विचार गर्न चाहेको कुरो चाहिँ येशूको जीवनशैली, द लाइफस्टाइल अफ जिजस। येशूको जीवनशैली हामी एकछिन विचार गरौँ। उहाँको यस्तो एउटा जीवन छ, प्रथमतया उहाँले परमेश्वर पितासँगको सम्बन्धलाई घनिष्ठतामा दैनिक रूपमा उहाँले राख्नुहुन्छ। तपाईँ हामीले थाहा भएको कुरो, बिहान सबेरै उठेर उहाँ प्रार्थना गर्न जानुहुन्थ्यो। परमेश्वरसँग एकान्तमा साँझ पख भिडबाट अलग्गै
उनीहरूको इच्छा आकाङ्क्षा सपनाहरू छोडे त्यागेर उहाँ एकान्तमा समुद्रमा पहाडमा जानुहुन्थ्यो परमेश्वरसँग घनिष्ठताको जीवन जिउनको लागि। अनि त्यसपछि उहाँले आफ्नो चेलाहरूसँग कार्यव्यवहारहरू गर्नुहुन्छ। येशूको पेसा, येशूको जीवन, काम, समय, लगानी उहाँले के कुरामा गर्नुभएको छ, उहाँले के कुरामा गर्नुभएको छैन भन्दा उहाँले द ज्युइस ड्रिम, यहुदीहरूको सपना साकार बनाउन उहाँले आफ्नो जीवन सपनाहरू बोकेर हिँड्नु भएको छैन। प्रियहरू, अनौठो लाग्छ यो कुराहरू सुन्दाखेरि है। सम्भव के थियो येशूलाई? समाजमा, सोसाइटीमा नाम, सम्पत्ति, सृष्टि, शक्ति उहाँको हातमा हुँदा है, त्यो समयकालको पहिलो शताब्दीको रोमी साम्राज्यमा प्यालेस्टाइनियन स्थान क्षेत्रफलमा उहाँले यहुदी सपना बोकेर हिँड्नु भएको छैन। येशूको जीवनशैली हेर्दा उहाँको पेसा परमेश्वरको राज्य छ है। उहाँले समाजको गहिरो कुराहरू देख्नुहुन्छ। परमेश्वरसँग घनिष्ठतामा जिउँदाखेरि त्यो समाजको गहिराईमा विकृतिहरू है, कर उठाउने राजनीतिक दबाव है, समाजको क्षेत्रीय राजनीतिक खेलबन्डाहरू उहाँले बुझेको विषय छ। तर उहाँको ध्यान मन परमेश्वरको राज्यमा काम, सेवा, पेसा गर्दाखेरि समाजको त्यो गहिरो जगमा रहेको, जरामा रहेको विकृतिहरूलाई उहाँले देख्नु भएको छ। अनि त्यसलाई मर्मत गर्न, त्यसलाई सुधार गर्नको निम्ति आफ्नो जीवन उहाँले कसरी लगानी गर्नुभएको छ। उहाँले ती 2-4 जनालाई बोलाउनुहुन्छ, मेरो पछि लाग है। अनि उनीहरूले आफ्नो काम छोड येशू कहाँ केही कुछ छ, उनीहरूले देखेका छन्, उनीहरूले विश्वास गरे, उनीहरू पछि लागेका छन् है। अनि येशूको जीवनशैलीलाई हेर्दाखेरि येशू चाहिँ परमेश्वरको राज्य, यहुदी सम्प्रदाय समाज अनि त्यसबाट त्यो सीमा क्षेत्रहरू, त्यो सीमाबाट बाहिर रहेका सबै थरीका मानिसहरूसँग उहाँ आउ जाऊ। उहाँले त्यो सीमा छैन, त्यो जातको है, त्यो कास्टको, त्यो पेसाको, त्यो राजनीतिक कसरी सीमा कोरेर राखिदिएको छ भनेदेखि धनीदेखि गरिबको हैन, माथिल्लो जातदेखि तल्लो जातको, शिक्षितदेखि अशिक्षितको बिचमा राखेको यो सीमा रेखाहरू उहाँ भित्र बाहिर आउजाउ सजिलै गर्नुहुन्छ। येशूको जीवन चाहिँ सुसमाचार हो। उहाँले कसरी जिउनु भयो, दिनुभयो भन्ने कुरा हामीले सुन्दै आएका छौँ। ब्रायन स्टोनले भनेको कुराहरू मलाई याद आउँछ। उहाँ भन्नुहुन्छ, It is precisely from a position of marginality that the church is best able to announce peace and to bear witness to God's peaceable reign, परमेश्वरको राज्य, in such a way as to invite others to take seriously and subversive implications of that reign. उहाँ भन्नुहुन्छ, Christian evangelism, while invitational, is a subversive practice. अब यो कुरोलाई हामीले सुन्दै आएका छौँ सुसमाचारको विषयमा कि सुसमाचार चाहिँ त्यो सीमाबाट बाहिर अनि भित्र है निमन्त्रणाको, इन्भिटेसनको, स्वीकारको। येशू कर उठाउनेहरू कहाँ जानुहुन्छ, येशू कुष्ठ रोग लागेको, येशू स्त्रीहरूको, परजातिहरूकोमा जानुहुन्छ अनि उहाँले निमन्त्रणा दियो। तर एकचोटि येशूलाई ग्रहण गरेर भित्र उहाँको राज्यमा उहाँलाई पछ्याउन आइसकेपछि भने चाहिँ अब नयाँ जीवनशैलीहरू, नयाँ मूल्य मान्यताहरू धारण गरेर नयाँ जीवनको प्राथमिकताहरू बोकेर है पहिलेभन्दा बेग्लै सबभर्सिभ भनेको चाहिँ समाजले दिएको स्तरभन्दा अलि मोडेर अलिकति गिरेर अलिकति है फरक तरिकाले भए पनि सुसमाचारको उद्देश्य हासिल गर्न येशू जिउनुहुन्छ। त्यो मार्जिन, त्यो रेखा छ, त्यो घेराबाट भित्र अनि बाहिर उहाँ सहज रूपले आउजाउ गर्न सक्नुहुन्छ। फेरि तपाईँ र मेरो जीवनमा पनि आज परमेश्वरको राज्य कसरी सेवा गर्ने, के काम, के पेसा गर्ने भन्ने हामी प्रश्न गरिराखेका छौँ। अनि यहाँ प्रश्न अर्को राखेको छु मैले, परमेश्वरको राज्य आएको अवस्था कस्तो हुन्छ? What does it look like when God's kingdom come? It looks like Jesus Christ. That might be a silly, easy answer, but there is depth in that. हामी देख्छौँ कि परमेश्वरको राज्य आएको अवस्था कस्तो हुन्छ? येशू ख्रीष्ट जस्तो हुन्छ।
येशूलाई चिन्न, उहाँले जिउने जीवनशैली, उहाँको विचारधारणाहरू, उहाँको भित्री मोटिभेसन, मनस्वार्थहरू बुझ्न यस कारणले आवश्यक छ प्रियहरू। यसकारण आवश्यक ताकि हामी पनि त्यसरी जिउन सकौँ। त्यहाँ अरू भिडहरू थिए, देख्ने फरिसी धर्मगुरुहरूले भनिहाले हैन, सबैले चिताएको थिए, एउटाले चाहिँ भनिहाल्यो, ए तिम्रो गुरु चाहिँ कहाँ पापी, यो कर उठाउनेहरूसँग खान्छ हेर त है। अनि त्यो समाज संस्कृति बुझेको मान्छेलाई थाहा थियो त्यसको वजन, त्यसको तीर उनीहरूले बुझेका थिए है। येशूलाई त्यो कुरोको परवाह छैन। येशूलाई जुन कुरा उहाँ बोलावट लिएर जुन कामको निम्ति उहाँ हुनुहुन्छ, परमेश्वरको राज्य आएको है। परमेश्वरको राज्य चाहना र खोजीको विषय रहेछ प्रियहरू है। तल हामी देख्छौँ येशूले भन्नुभएको, यो सुनेर येशूले भन्नुभयो निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई डाक्टरको आवश्यकता हुन्छ। यसकारण गएर यसको के अर्थ तिमी सिक कि म बलिदान होइन, म दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। बोलावटको कुरा, येशू किन आउनुभयो? रोग लागेको है। परमेश्वरले भन्नुभएको छ म बलिदान होइन, म दया चाहन्छु। यसको रहस्य के हो? म धर्मीहरूलाई होइन, निरोगीलाई होइन, तर पापीहरूलाई र रोगीहरूलाई बोलाउन बचाउन आए। हुन त परमेश्वरले येशू ख्रीष्टलाई धर्मी र धनीहरूलाई पनि बोलाउन आउनु, निरोगीहरूलाई पनि बोलाउनु भएको छ। तर यति मात्र हो कि कसले चाहिँ परमेश्वरको राज्य बुझ्छ र चाहन्छ, जसलाई रोग लाग्यो, जो चाहिँ पीडित छ, जो चाहिँ ग्रस्त छ, जो चाहिँ गरिब छ, जसलाई थाहा छ म पापी छु, उसले चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्न चाहना र खोजी है, प्रणालीबद्ध है, राम्रो बनेको सिस्टम, एडमिनिस्ट्रेसन, प्रशासनबद्ध रूपले परमेश्वरको राज्यमा सेवा काम हुँदैन रहेछ प्रियहरू। परमेश्वरको राज्य र सेवा चाहिँ चाहना, एउटा डिप डिजायर र खोजी। कति डेस्परेटली हामी चाहन्छौँ त्यो कुरा खोज गर्नमा परमेश्वरको राज्य अडिएको रहेछ। विधि, बलिदान, प्रणाली है, यस कारणले हुनुपर्छ। पश्चिमेली देशहरूमा है हामी मण्डली घट्दै गएको देख्दछौँ, जहाँ जीवन संसारले सबै कुरा सपना साकार बनाइदिएको छ। विज्ञानले, सुविधाले, उपभोग्य कुरा सबै सजिलो छ। तर हामी देख्छौँ संसारको धेरै ठाउँहरूमा जहाँ मानिसहरूले परमेश्वरको राज्यको चाहना गरिरहेका छन्। एउटा पुस्तक छ थिन प्लेसेस भन्ने, त्यो पुस्तकको लेखक जन र रब, दुईजना व्यक्तिले त्यो पुस्तक लेख्नु भएको छ। उहाँले यो शब्दलाई है आफ्नो जीवनहरूबाट व्याख्या गर्नुभएको छ। म छोटकरीमा तपाईँको माझमा राख्न चाहन्छु है। मानुस् हल्का स्थान, थिन प्लेसेस, यस्तो स्थान, यस्तो ठाउँमा हाम्रो बोलावट छ, हल्का है, हल्का स्थान जहाँ चाहिँ उहाँहरू भन्नुहुन्छ है स्वर्ग र पृथ्वी भेट गर्छ। यस्तो क्षितिज, यस्तो पातलो पातलो हल्का क्षितिज जहाँ स्वर्ग र पृथ्वीले भेट गर्छ। द प्लेस इज अ लोकेसन वेयर हेभन एन्ड अर्थ सिम ओन्ली थिनली सेपरेटेड। यस्तो समय, यस्तो स्थान, त्यो ठाउँमा चाहिँ प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि उहाँ दुईजनाले आफ्नो जीवन गवाही दिनुहुन्छ पुस्तकमा कि कसरी उहाँले आफ्नो भयावह एकदम सफल जीवनहरू, धेरै कमाइ गरेको जीवनहरू अनि सक्ने सबै कुराहरू छोडी त्यागेर चाहिँ संसारको यस्तो सहरहरूमा उहाँहरू गएर बस्नुभयो जहाँ चाहिँ उहाँहरूको उद्देश्य चाहिँ त्यहाँको समस्याहरू माझ गएर आफू जिउने, कसरी भन्दा परमेश्वरको वचन र उहाँको उपस्थिति खोज्ने अनि त्यो समाजमा आबद्ध भएर जिउने एउटा कम्युनिटी जहाँ चाहिँ 10-12 जना छन्, उनीहरूको परिवारहरू छन्, आफ्नो जीवन दैनिक काम परिश्रम गरेर है कमाइ गरेर आफूले आफ्नो खर्च टारेर त्यहाँ गएर बस्ने, ताकि के गर्न सकुन्। उहाँहरू भन्नुहुन्छ लिभिङ इन थिन प्लेसेस where we learn to see and participate in God's healing work in our world. परमेश्वरको निको गर्ने शक्ति
चाहिँ हामी बनेर त्यो समाजहरूमा जान सकौँ। अनि उहाँले यस्तो समाजहरू संसारभरि स्थापना गर्नुभएको छ। त्यसको नाम चाहिँ न्यू कम्युनिटी भन्ने चाहिँ NEIU न्यू कम्युनिटी। यस्तो अभियान उहाँले सुरु गर्नुभएको छ। अनि मलाई लाग्दै थियो तपाईँ र म परमेश्वरको राज्यमा पेशागत काम, हाम्रो आफ्नो जीवन काम कार्यहरू छ, तर यस्तो प्रकारले जियौँ, यस्तो प्रकारले जाउँ जहाँ चाहिँ हामीले त्यो थिन प्लेसेस, जहाँ स्वर्ग र पृथ्वी भेट हुन्छ, अनि त्यहाँ पृथ्वीका कुरूप भएका, सङ्घर्ष अनि पीडित भएका कुराहरूलाई हामी परमेश्वरमा निको पार्ने त्यो हिलिङ एजेन्टहरू, औषधि उपचारहरू चाहिँ हामी व्यक्तिमा जीवनमा बन्न सकौँ। उहाँहरू भन्नुहुन्छ, if the vision of the missional church is to be more than mere rhetoric, right? A passing slogan or a cliche, we're going to have to figure out how to live more simply and contemplatively, more at a slower pace, and inhabit deeper paths of local life together. यदि मिसनल चर्च, यदि वास्तविक मण्डली सुसमाचार जिएको मण्डली बन्नु हो भने वचन प्रचार भाषण भन्दा पनि बरु कसरी सरल जिउने, कसरी सरल तरिकाले जिउने, बिस्तारै जिउने, विचारमग्न भएर विचार मनन गरेर जिउने, ताकि स्थानीय ठेगानामा जहाँ हामीहरू छौँ गहिरो रूपले आफ्नो जीवन लगानी गरेर हामी जिउन सकौँ। यीशुको जीवन दर्शन सायद यस्तो थियो होला। तपाईँ र मैले उहाँको साथ सङ्गतमा, परमेश्वरको साथ सङ्गतमा जिउँदाखेरि, सानो झुन्डमा आफू आबद्ध भएर आफ्नो जीवन लगानी गरेर जिउँदाखेरि है हामीले संसारको लागि सुसमाचार बनेर प्रचार गर्न हामी सक्नेछौँ। सुसमाचार बनेर जिउन हामी सक्नेछौँ। एक दुईवटा कुराहरू हामीले के गर्न सक्छौँ त? यो बोलावट, यो भोकेसन जुन हामीले पाएका छौँ त्यसमा जिउनको निम्ति हामीले के गर्न सक्छौँ? पहिलो कुरो चाहिँ हाम्रो वर्ल्ड भ्यू, हाम्रो विचारधारणाहरूलाई हामी परमेश्वरमा लगानी गर्नुपर्ने है। परमेश्वरको वचन हाम्रो हातमा छ। यो वचनले यस्तो कुरा प्रकाश गर्छ जुन चाहिँ परमेश्वरको मन मुटु हृदयमा छ। हामी सिक्नको लागि आफ्नो व्यक्तिगत जीवनमा अनि हाम्रो मण्डली जाने र आबद्ध भएर जिउने जीवनमा हामी परमेश्वरको वर्ल्ड भ्यू, उहाँको विचार धारणाहरू, उहाँको दृष्टिकोणहरू हामीले धारण गर्न सकौँ है। द प्लेस गॉड कॉल्स यू टू is a place where your deep gladness and the world's deep hunger meets. फ्रेडरिक ब्युकाननले भन्नुभएको, मैले अघि भने डाक्टर प्लान्टिङले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ। यस्तो ठाउँमा उहाँले बोलाउनु भएको छ जहाँ मेरो गहिरो खुसी अनि आनन्द सन्तुष्टिको जीवन चाहिँ संसारको गहिरो खाँचो भोक प्यासहरूमा भेट हुँदछ। त्यो ठाउँमा, त्यो थिन प्लेसेसहरूमा, त्यो हल्का स्थानहरूमा प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ है। हामीले हुनसक्छ कति आफ्नो सपनाहरू, नेपाली ड्रिम्सहरू हामीले पन्छाउनु पर्छ होला है। त्यसपछि परमेश्वरको यो अफर, उहाँले दिनुहुने निमन्त्रणा, मेरो पछि लाग है, आओ, कम। उहाँको मण्डलीमा हामी जाँदछौँ है। मण्डली हामी किन जान्छौँ? ताकि यो ठाउँमा यस्तो कुराहरू, यस्तो विचारहरू उम्रन्छ। प्रिय परमेश्वरको वचनले सृजना गरेको कुराहरू है। मण्डली गाजङ गुजुङ हामीले पहिलो वचनमा हेरेका थियौँ, क्रियाकलाप एक्टिभिटिजहरूले भरिएको संस्था सङ्गठन त हो नि भन्ने हामीले मण्डलीले सोचेका थियौँ होला। होइन, हामी त्यहाँ आबद्ध हुँदाखेरि हो यहाँ सफा छैन, सजिलो छैन, तर यहाँ सुन्दर कुराहरूको बिउ यहाँ छ। सुन्दर कुराहरू जीवनमा सृजना हुन सक्ने सम्भावनाहरूको बिउ चाहिँ परमेश्वरको वचनमा छ। अनि हामी विचार गर्छौँ, अनि यसकारण हामी मण्डलीमा आबद्ध हुन्छौँ। अनि यहाँबाट उम्रेका कुराहरू, यहाँबाट फलेका फलहरू चाहिँ हामी जीवनमा लिएर सोसाइटीमा, समाजमा बाँड्नको लागि हामी जाँदछौँ। हामी रित्तो हुँदैनौँ, हामीले दिने कुराहरू प्रशस्त हुनेछ। यसकारणले मण्डलीलाई चाहिँ अनुग्रहको इनार यहाँ उम्रन्छ, उगाएर सेवा गर्न प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ है। म एउटा टिचर, आफू एउटा शिक्षक भएको कारणले यो मेरो पेसा हो है। म कसरी शिक्षा दिन्छु, कसरी टिचिङ गर्छु होइन, मेरो प्रभु, मेरो मास्टर, मेरो बस चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँसँग मेरो इनाम छ। चाहे मेरो तनखा
मेरो कमाई घटियोस् बढियोस्, कसैको थोरै कसैको धेरै हुन्छै हुन्छ, तर मेरो सेवा मेरो शिक्षा मैले परमेश्वरको लागि गर्दैछु अनि यस कारणले मैले कठोर परिश्रमले, जसरी पावलले भन्दछन्, मेरा यी हातहरूले परिश्रम गरेर मैले र मेरो सहकर्मीहरूको खाँचो जुटाएको छु। स्वाभिमानी जीवन, कठोर परिश्रम गरेर यो परिश्रमको फलहरू आफू र अरूलाई दिन पुग्ने, हुनसक्छ दशमांश ल्याएर प्रभुलाई मण्डलीमा दिँदाखेरि यो छिमेकीहरूको खाँचोहरू त्यसले पूर्ति गरिदिनेछ अनि प्रभुले हाम्रो जीवनलाई स्याबास, वेल डन, स्याबास, असल अनि इमान्दार नोकर, सानो कुरामा इमान्दार भइस्, अब ठुलो कुराहरू म तँलाई दिनेछु। परमेश्वरले यो आशिष तपाईँ र मलाई यो जीवन जिउनको निम्ति दिनुभएको होस्। धन्यवाद।